उपराष्ट्रपति नन्दबहादुर पुनले बिरामी भएर अस्पताल भर्ना भएका शताब्दी पुरुष सत्यमोहन जोशीसँग भेट गरेका छन्। शनिबार बिहान ग्वारको स्थित केस शिक्षण अस्पताल पुगेर उपराष्ट्रपति पुनले उपचारार्थ शताब्दी पुरुष जोशीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। शताब्दी पुरुष जोशी डेङ्गु संक्रमण र अन्य स्वास्थ्य समस्याले किस्ट मेडिकल अस्पतालमा उपचारार्थ छन्। काठमाडौँबाट भइरहेको सोलुखुम्बुको लुक्लामा हुने नियमित उडान रामेछापको मन्थलीमा सारिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आजबाट लागू हुने गरी वायु सेवा कम्पनीले काठमाडौँबाट एक एक उडान मात्र लुक्लाको लागि गर्न पाउने र अन्य उडान रामेछापको मन्थली स्थित विमानस्थलबाट गर्नुपर्ने निर्णय गरेको थियो। सोही अनुसार शनिबार समिट एयरले लुक्लाको लागि रामेछापबाट पहिलो उडान गरेको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचनमा युवा पुस्ता सजग रहन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै डाक्टर भट्टराईले मंसिर 4 गतेको लागि तय भएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै जनता र युवा पुस्तामा बढ्दो असन्तुष्टिको फाइदा उठाउन पश्चगामी शक्तिहरू सलबलाउन थालेको भन्दै यसबारे युवा पुस्ता बेलैमा सजग रहन आग्रह गरेका हुन्। सरकारले विद्युत व्यापारलाई थप मार्ग प्रशस्त गर्ने लक्ष्यका साथ विद्युत ऐन 2049लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्ने तयारी गरेको छ। विद्युत ऐन 2049मा विद्युत व्यापार सम्बन्धी प्रावधान नभएकाले सरकारले अध्यादेश ल्याउन लागेको हो। निजी क्षेत्रलाई समेत विद्युत व्यापारमा सहभागी गराउने लक्ष्यका साथ सरकारले सो ऐन संशोधन गर्न लागेको बताइएको छ। त्रिशुली गल्छी सडक खण्डको बुधसिंह घाट थाल डाँडामा झरेको सुक्खा पहिरो हटाउन अझै केही दिन लाग्ने भएको छ। जिल्लाको बेलकोट गर्दी नगरपालिका साथ बुधसिंह घाटमा बिहिबार अपरान्ह 5 बजे सुक्खा पहिरो झरेपछि सडक अवरुद्ध छ। पहिरो हटाएर सडक खुलाउने प्रयास जारी रहेको नुवाकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताए। नेपाल स्थित चिनिया राजदूत होङ वेन्सीको सरुवा भएको छ। राजदूत होङ चीनका दक्षिण पूर्वी एसियाली देशहरूको संगठन आसियान हेर्ने गरी राजदूत बन्न लागेकी हुन्। उनी डिसेम्बर अघि नै नेपालबाट विदा हुनेछिन्। नेपालको लागि नयाँ चिनिया राजदूतको नियुक्ति प्रक्रिया अब चाँडै अघि बढ्ने बताइएको छ। हौ सन् 2018मा राजदूतको कार्यभार सम्हाल्न नेपाल आएकी थिइन्।